नमस्ते, वेलकम टु माई भिडियो, वेलकम टु माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज त मैले एकदमै ट्रेन्डिङमा रहेको टिकटकमा भाइरल भइरहेको ट्रेन्डिङमा चलिरहेको एप्सको विषयमा म एउटा भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँले पनि चेक गरेर बनाउनु होला। यो खालको भिडियो तपाईँले एनिमेसनमा हालेर सजिलैसँगले बनाउन सकिन्छ। त्यो तरिका मैले सिकाउने छु यो भिडियोमा सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। स्किप नगरी हेर्नुभयो भने तपाईँले पनि जान्नुहुनेछ र सजिलैसँगले बनाउन सक्नुहुन्छ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नुभयो भने यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट आउनेछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। आउनुहोस् मोबाइल स्क्रिनमा। यो चाहिँ यस्तो खालको एनिमेसनवाला भिडियो मैले बनाएको छु र यसरी तपाईँले पनि बनाउन सक्नुहुन्छ र यस्तो टाइपको भिडियो बनाउनु यो एप्सबाट तपाईँले पनि सजिलैसँग यस्तो एनिमेसनवाला भिडियो चुज गरेर बनाउनु होला र त्यहाँ गएर सर्च गर्नु होला। मिभो फोटो भिडियो मेकर भनेर र तपाईँ अलरेडी मैले डाउनलोड गरेँ र तपाईँले पनि यहाँ यसरी डाउनलोड गर्नु होला र त्यस पछाडि तपाईँको यस्तो खालको इन्टरफेस खुल्नेछ। एनिमेसनहरू आइरहेको हुन्छ र यो मुभी एप्समा र यहाँबाट चाहिँ तपाईँले हेरेर बनाउन सक्नुहुन्छ र मैले चाहिँ यो भिडियोलाई यो एनिमेसनलाई चुज गरेँ र त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ। र यहाँबाट यस्तो अप्सन आएपछि यहाँ फ्री अनलक भन्नेमा क्लिक गर्नु होला। यहाँबाट क्लिक गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँबाट चाहिँ थोरै टाइम लाग्छ। थोरै टाइम लिएपछि तपाईँको सजिलैसँगले भिडियो यसरी बन्छ र यसरी तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र यहाँ कुनै पनि एउटा ट्रेन्डिङमा रहेको एनिमेसनवाला भिडियोबाट तपाईँले बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला। हस्त।